परराष्ट्र मन्त्री आरजु राणा देउवा भारत भ्रमण सकेर आज स्वदेश फर्किएकी छिन्। आइतबार चार दिने भ्रमणका लागि दिल्ली पुगेकी उनले त्यहाँ भेटवार्ता सकेर दिउँसो काठमाडौँ ओर्लिन्। उनले विमानस्थलमै पत्रकार सम्मेलन आयोजना गर्दै भ्रमण बारेमा ब्रिफिङ गरिन्। दिल्लीमा रहँदा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर, भारतीय जनता पार्टीका विदेश विभागका प्रमुख विजय चौधरी वालेसँग पनि भेटवार्ता गरिन्। परराष्ट्र मन्त्रीका रूपमा आजको यो भ्रमणलाई भारतले निकै महत्व दिएको हो। उनले नयाँ दिल्लीमा अनपेक्षित सम्मान पाएकी छिन्। उनलाई प्रधानमन्त्री हाराहारीकै महत्व दिल्लीले दिएको छ। नेपालबाट भारत गएका परराष्ट्र मन्त्रीले यो स्तरको महत्व पाउनेमा कमल थापापछि उनी दोस्रो हुन्। तर जुन स्तरको महत्व भारतले परराष्ट्र मन्त्री राणालाई प्रदान गर्यो, नेपालको तयारी र उपस्थिति भने कमजोर देखियो। उनी एजेन्डा विहीन रूपमा दिल्ली गएको कूटनीतिज्ञहरूले नै टिप्पणी गरेका छन्। यस्तै आजको भ्रमणलाई दिएर अर्को प्रसङ्ग पनि अहिले निकै उठाइएको छ। त्यो हो दिल्लीमा सत्तारूढ दलका नेताहरूसँग भेटवार्ता गरिरहँदा आजले त्यहाँको विपक्षी दलका नेताहरूलाई भने वास्ता नै गरिनन्। जबकि परिचयात्मक भ्रमणका लागि दुई साता अघि नेपाल आएका भारतीय विदेश मन्त्री विक्रम मिश्रले भने राष्ट्रपति र प्रधानमन्त्रीसँग भेट गर्ने बित्तिकै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कुमलटार पुगेर भेटेका थिए। अनि मात्रै उनी सत्ता साझेदार प्रमुख दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न बुढानीलकण्ठ गए। दुई दिनको छोटो भ्रमणमा पनि उनले अर्थ, गृह, सहरी विकास र परराष्ट्र सहित चार मन्त्रीहरूलाई भेटे। आफैले रात्रि भोजको आयोजना गरेर अधिकांश दलका दोस्रो तेस्रो तहसम्मका नेता र नागरिक समाजका अगुवाहरूसँग पनि भलाकुसारी गरे। भ्रमण टुङ्ग्याएर नयाँ दिल्ली उड्नु अघि पूर्व प्रधानमन्त्री एवं छैठौँ ठूलो दलका अध्यक्ष माधव नेपाललाई पनि उनले भेट्न छुटाएनन्। मिश्री फर्किएको पाँच दिनपछि भारत पुगेकी परराष्ट्र मन्त्री आरजु राणा देउवा त्यहाँ पाँच दिन बसिन्। तर भाजपा बाहेकका नेतासँग भेटघाट नै गरिनन्। आरजु दिल्लीमै रहेका बेला मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिम पनि त्यहाँ पुगेका थिए। उनले भने आफ्नो भ्रमणलाई भारत सरकारका प्रधानमन्त्री र मन्त्रीमा मात्रै सीमित गरेनन्। मङ्गलबार प्रधानमन्त्री मोदीसँग द्विपक्षीय वार्ता गरेर महत्वपूर्ण सम्झौता समेत गरेका उनले त्यसको भोलिपल्ट बुधबार विपक्षी इन्डिया गठबन्धनका नेता राहुल गान्धीसँग पनि भेटवार्ता गरे। सरकारसँग आर्थिक, रक्षा तथा सुरक्षा सम्बन्धलाई बलियो बनाउने रणनीतिक साझेदारी गर्ने सम्मको सहमति जुटाएका इब्राहिमले गान्धीलाई किन भेटे, अर्थात् विपक्षी दलका नेतालाई भेटेर इब्राहिमले खासमा लोकतान्त्रिक चरित्र देखाएका थिए। अनि मलेसियाले सरकार बनाएको दल भारतीय जनता पार्टी सँग मात्रै सम्बन्ध राख्दैन भन्ने सन्देश पनि दिन खोजेको देखिन्थ्यो। कङ्ग्रेस आएका नेता गान्धीलाई भेटेर भारतका सबै दलसँग उस्तै सम्बन्ध राख्न चाहन्छ भन्ने सन्देश पनि दिन खोजेको देखिन्थ्यो। यता नेपालबाट भने परराष्ट्र मन्त्री राणाले भारतसँगको कूटनीतिक सम्बन्धका लागि विपक्षी दललाई नभेट्नुलाई उचित नभएको टिप्पणी भइरहेको छ। नेपालले सबै दललाई सम्मान व्यवहार गर्छ भन्ने सन्देश मात्र होइन, विपक्षी दल भनेको वेटिङ गभर्नमेन्ट पनि हो। त्यस अर्थमा पनि राणाले गान्धीलाई भेट्नु उपयुक्त हुने तर्क कूटनीतिज्ञहरूले गरेका छन्। तर परराष्ट्र मन्त्री राणा मात्रै होइन, नेपालबाट भारत भ्रमणमा जाने प्रधानमन्त्री, मन्त्रीले पनि विपक्षी दलका नेता, नागरिक समाजका अगुवालाई भेट्ने गरेका छैनन्। पछिल्लो समय भारतको औपचारिक भ्रमणमा जाने नेपालका नेताहरूको प्राथमिकतामा सत्तारूढ दल बाहेकका नेताहरू पर्न छाडेका छन्।